तपाईहरुले पार्नु भएको आईपीओ सेल गर्दा के कति अमाउन्ट चाहिँ तपाईहरुले एक्युरेट रिसिभ गर्नुहुन्छ, साथै सम्पूर्ण क्याल्कुलेसन चाहिँ कसरी गर्न सक्नुहुन्छ र कहाँबाट हेर्ने भन्ने सम्पूर्ण जानकारी चाहिँ यस भिडियोमा पाउनुहुन्छ। त्यही भएर यस भिडियोलाई कुनै पनि स्किप नगरी अन्तिमसम्म हेर्नु होला र मन पर्यो भने लाइक, शेयर एन्ड कमेन्ट गरिदिनु होला भन्दै आउनुहोस् आजको भिडियो सुरु गरौँ। अब तपाईहरुले चाहिँ क्याल्कुलेसन हेर्नको लागि चाहिँ सर्वप्रथम तपाईहरुसँग शेयर हब भन्ने एप्लिकेसन हुनुपर्दछ, जुन यहाँनिर तपाईहरुले देखिराख्नु भएको छ। यो एप्लिकेसन तपाईहरुले चाहिँ प्ले स्टोरमा पाउन सक्नुहुन्छ। यसलाई इन्स्टल गर्नु होला र इन्स्टल गरिसकेपछि चाहिँ तपाईहरुलाई चाहिँ यहाँनिर सुरुमा चाहिँ जीमेल माग्न सक्छ। सो जीमेलबाट लगइन गरेर तपाईहरुले यसलाई ओपन गर्न सक्नुहुन्छ र मैले चाहिँ अलरेडी सबै काम गरिसकेको छु। सो म यस शेयर हब एप्लिकेसनलाई चाहिँ अब यहाँनिर ओपन गर्न गइरहेको छु। यहाँनिर देख्न सक्नुहुन्छ। यति गरिसकेपछि अब यहाँनिर देख्न सक्नुहुन्छ मेरो स्क्रिनमा तपाईहरुको पनि यस्तै आउँछ। सो यहाँनिर चाहिँ अब धेरैवटा अप्सन्सहरु छ जुन तपाईले चेक गर्न सक्नुहुन्छ। आजको जुन टप लुजर्स देखिराख्नु भएको छ, मार्केट समरीहरु पनि हेर्न सक्नुहुन्छ यस एप्लिकेसनबाट। र त्यसपछि तपाईहरुको आजको नेप्सेको अंक कति छ तपाईहरुले यहाँबाट हेर्न सक्नुहुन्छ। मार्केट चाहिँ अब क्लोज छ कि ओपन छ तपाईहरुले यहाँबाट हेर्न पनि सक्नुहुन्छ। यस भिडियोको मेन फोकस चाहिँ अब तपाईहरुले चाहिँ आईपीओ को क्याल्कुलेसन चाहिँ कहाँबाट हेर्न सक्नुहुन्छ। तपाईहरुले आफ्नो जुन आईपीओ पार्नु भएको हुन्छ त्यसलाई चाहिँ कतिमा सेल गर्दा कति तपाईहरुले अमाउन्ट रिसिभ गर्न सक्नुहुन्छ भन्ने चाहिँ यहाँबाट हेर्न सकिन्छ। जुन अब तपाईहरुले यहाँ देखिराख्नु भएको छ सर्भिसको अप्सन, यसमा एकचोटी क्लिक गर्नु होला। र सर्भिसको अप्सनमा क्लिक गरिसकेपछि अब तपाईहरुको चाहिँ यहाँ पनि धेरैवटा अप्सन्सहरु छ जुन तपाईहरुले चाहिँ अब हेर्न सक्नुहुन्छ। अहिले चाहिँ मैले जस्ट यो एउटा अप्सनलाई मात्रै देखाइरहेको छु जुन यहाँनिर पोर्टफोलियो छ। यसमा एकचोटी क्लिक गर्नु होला र यति गरिसकेपछि तपाईहरुले यहाँनिर तल जुन देखिराख्नु भएको छ एड स्टक, यसमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईहरुसँग कुन आईपीओ परेको छ त्यो सर्च गर्नु होला र जतिवटा परेको छ त्यतिवटाको तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँबाट। सो मसँग चाहिँ एनएमआईसी परेको छ। सो यहाँनिर सुरुमै देख्न सक्नुहुन्छ नेपाल माइक्रो इन्स्योरेन्स कम्पनी लिमिटेड। म यसमा क्लिक गर्छु र यति क्लिक गरिसकेपछि अब देख्न सक्नुहुन्छ सुरुमै यहाँनिर सेलेक्ट ट्रान्ज्याक्सन टाइप। अब तपाईहरुको चाहिँ के हो त है त यहाँनिर सेलेक्ट गर्नुपर्ने हुन्छ। आईपीओ हो कि एफपीओ हो, राइट बोनस के हो। सो अहिले चाहिँ मेरो यो आईपीओ हो। सो म यसमा क्लिक गर्छु र त्यसपछि यहाँनिर युनिट्स कति युनिट्स छ त मसँग अहिले है। तपाईहरुसँग पनि 10 युनिट्स छ भने 10 किता हैन, कति किता छ 10 किता 10 युनिट्स। अब बाइङ प्राइस पर युनिट एक किताको कतिमा हामीले चाहिँ किनेको थियौं त, कति एक किताको चाहिँ तपाईहरु कति पर्न जान्छ 100 पर्न जान्छ। 10 किताको चाहिँ 1000 तपाईहरुले चाहिँ अब 1000 लगानी गर्नुभएको थियो नि त। सो यहाँनिर 100 र त्यसपछि तपाईहरुले चाहिँ यहाँनिर एड ट्रान्ज्याक्सनमा क्लिक गर्नु होला। यति गरिसकेपछि अब यहाँनिर देख्न सक्नुहुन्छ तपाईहरुले सम्पूर्ण डिटेल्सहरु देखिराख्नु भएको छ। करेन्ट युनिट्स कति छ, सोल्ड युनिट्स कस्तो छ, इन्भेस्टमेन्ट तपाईहरुले कति गर्नु भएको छ। सो सम्पूर्ण कुराहरु यहाँनिर देख्न सक्नुहुन्छ है त। सो देखिराख्नु भएको छ यहाँनिर करेन्ट युनिट्स 10, सोल्ड युनिट्स 0, अहिलेसम्म सोल्डै भएको छैन है। अनि इन्भेस्टमेन्ट तपाईहरुले कति गर्नु भएको छ 1000 गर्नु भएको छ है त। सो अब यहाँनिर अहिलेको यसको करेन्ट भ्यालु हेर्ने हो भने तपाईहरुको 24,576 छ है त। सो आजको गेन कति, आज गेन भयो त 2234 रुपैयाँ चाहिँ गेन गरे आज यसले है। अनि प्रॉफिट यहाँनिर देखिराख्नु भएको छ पर्सेन्टेजमा पनि। सो अनरियल गेन चाहिँ तपाईहरुको 21,699 छ है त। तपाईहरुले अब यो करेन्ट भ्यालुमा बेच्नु भयो भने चाहिँ तपाईहरुले टोटल अमाउन्ट चाहिँ कति रिसिभ गर्न सक्नुहुन्छ भने चाहिँ 22,699 रुपैयाँ चाहिँ तपाईहरुले गेन गर्न सक्नुहुन्छ, अमाउन्ट चाहिँ रिसिभ गर्न सक्नुहुन्छ है त। यसरी चाहिँ तपाईहरुले चाहिँ बुझ्न सक्नुहुन्छ कि तपाईहरुले चाहिँ अब आफ्नो आईपीओ सेल गरे बापत चाहिँ एक्युरेट अमाउन्ट चाहिँ तपाईहरुले कति पाउनुहुन्छ भनेर है त। सो यो तरिका तपाईहरुलाई कस्तो लाग्यो, यदि मन पर्यो भने लाइक, शेयर एन्ड कमेन्ट गरिदिनु होला यस भिडियोलाई भन्दै आजको लागि भिडियो पनि यति नै भन्दै सी यु अन द नेक्स्ट भिडियो।